दर्शकबिन नमस्कार तपाईहरु यतिबेला हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल दर्शकबिन यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनु होला यो भिडियोलाई अन्तिम सम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नु होला दर्शकबिन माथिल्लो तहमा धोजा धोजा भएर फाटेको नेकपा एमाले तलसम्म पनि यतिबेला चिरा पर्दै गएको छ अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली प्रभावशाली नेताहरू माधव कुमार नेपाल र झलनाथ खनाललाई निरन्तर कमजोर पार्ने अभ्यासमा यति बेला लागिरहेका छन् खनाल नेपाल समूहले त्यसको सामना गर्दा गर्दै तल्लो निकायसम्म एमालेमा चिरा पर्न थालिसकेको अवस्था छ ओलीले 28 फागुनमा बालुवाटारमा केन्द्रीय कमिटी बैठक राखेर विधानको बाधा अड्काउन फुकाएर अध्यक्ष र महासचिव बाहेक पदाधिकारी र स्थायी कमिटी खारेज गरेका थिए त्यसको प्रत्यात्तरमा नेपाल खनाल समूहले राष्ट्रिय कार्यकर्ता भेला गरेर 6 फागुनमा प्रस्ताव नै पारित गरेको गरिरहेको छ जसमा 28 फागुनको निर्णय अस्वीकार गर्नेदेखि प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा सम्मको विषय राखिएको छ आज डाकिएको केन्द्रीय कमिटी बैठकमा नेपाल खनाल समूहले बहिष्कार गरिसकेको छ बैठकमा नेपाल खनाल समूह नआए पनि ओली अर्को निर्णय गरेर अगाडि बढ्ने तयारीमा लागेका छन् अर्थात् माधव कुमार नेपाल झलनाथ खनाल लगायतका नेताहरूलाई पार्टीबाट समेत निष्कासन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीले तयारी थालिएको स्रोतले बताएको छ युवा सङ्घमा पनि धाजा फाटेको छ ओली समूहले अध्यक्षमा बच्चन बहादुर सिंहलाई चयन गरिसकेको छ भने आज नेपाल खनाल समूहले छुट्टै भेला गर्दैछ भेला गर्दै रिपोर्टर्स क्लबमा शुक्रबार राष्ट्रिय कार्यकर्ता भेला आयोजना कमिटिका संयोजक नरेश सिंहले माधव कुमार नेपाल प्रमुख अतिथिका रूपमा सहभागी भई युवा सङ्घको भेला हुने जानकारी दिएका छन् यसै गरी एमालेभित्र युवा विद्यार्थी महिला लगायत भातृ संगठन सङ्घ संगठनहरू पनि धाजा धुजा भई फाटिरहेको अवस्था छ समानान्तर समूह बनाउनदेखि एक अर्काको अस्तित्व अस्वीकार गर्ने समानको अवस्था देखिएको छ ओलीले पदाधिकारीदेखि स्थायी कमिटीसम्म धावा बोल्नुमा अल्पमत रहनुको मुख्य कारण आएको छ तर संसदीय दलमा ओली बहुमतमा छन् पदाधिकारी र स्थायी कमिटीमा नेपाल खनाल समूहको स्पष्ट बहुमत देखिएको छ उनीहरू निर्वाचित भएका छन् संसदीय दलमा ओली समूहमा 80 जना रहेका छन् भने नेपाल खनाल समूहमा 35 हाराहारीमा छन् बाँकी सांसदहरू तटस्थ भूमिकामा छन् भने एमालेभित्र एकले अर्को निर्णय नमान्ने गरी दुवै समूह अगाडि बढ्न थालेका छन् दर्शकबिन आज हुने बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले वामदेव गौतम सहितको उपस्थितिमा प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल समूहका नेताहरूलाई पार्टीबाट समेत निष्कासन गर्ने खबर यति बेला बाहिरिएको छ नेकपा एमाले संसदीय दलको बैठक सुरु भएको छ भने प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा 10:30 बजेदेखि बैठक सुरु भएको बताइएको हो प्रधानमन्त्री केपी शर्मा ओलीले 5 पुसमा प्रतिनिधि सभा विघटन गरेपछि तटस्थ देखिएका नेता वामदेव गौतम पनि आजको बैठकमा सहभागी भएका छन् शनिबार पार्टी सदस्य दलको संसदीय दलको बैठकमा गौतम सहभागी भएको एमाले राष्ट्रिय सभा संसदीय दलका प्रमुख सचेतक खिमलाल देवकोटाले जानकारी दिएका छन् पार्टीभित्र विवाद मिलाउन भन्दै गौतमले छुट्टै अभियान सञ्चालन गर्दै आएको सन्दर्भमा गौतम बालुवाटार पुग्नुलाई अर्थपूर्ण मानिएको छ शुक्रबार पनि गौतमले सबैलाई बैठकमा उपस्थित हुन आग्रह गरेका थिए पार्टीका माधव नेपाल पक्षले भने बैठकमा उपस्थिति नहुने निर्णय गरिसकेका छन् नेपाल पक्षले फागुन 28 गतेको निर्णय नसचिएसम्म बैठकमा सहभागी हुन नसक्ने अडान लिँदै आएको छ फागुन 28 ओलीले जिम्मेवारी हेरफेर गर्नुका साथै अध्यक्ष र महासचिव बाहेक पदाधिकारीको पद समेत खारेज गरिदिएका थिए दर्शकबिन प्रधानमन्त्री केपी शर्मा ओलीले केही दिन पहिला एमालेको संसदीय दलको विधान संशोधनका लागि कार्यदल गठन गरेका थिए जसको स्वरूप आज माधव नेपाल समूहलाई कारवाही गर्ने तयारी पूरा तीव्र रूपले गरिएको छ गठन गरिएकोमा आज कार्यदलको विधानको मस्यौदा बैठकमा प्रस्तुत गर्ने एजेन्डा भएको भट्टराईले प्रधानमन्त्रीका प्रेस सल्लाहकार भट्टराईले जानकारी दिएका छन् कार्यदलले विधान संशोधनको ड्राफ्ट प्रस्तुत गर्ने भएको छ सर्वसम्मत भएपछि पास हुन्छ हामी त्यसलाई केन्द्रीय कमिटीमा पनि अनुमोदन गर्छौँ उनले भनेका छन् केन्द्रीय कमिटीको बैठक भने 12 बजेका लागि बोलाइएको छ प्रधानमन्त्री केपी शर्मा ओलीले एकै दिन 2 बैठक राख्नुलाई निकै महत्त्वपूर्णका साथ हेरिएको छ दर्शकबिन प्रधानमन्त्री केपी शर्मा ओलीले एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल र झलनाथ खनाल समूहको शुक्रबारको स्थायी कमिटी बैठकले बालुवाटारमा बस्ने बैठक बहिष्कार गरेकोमा यति बेला कारवाही गर्न काम सुरु गरेको समेत बताइएको छ यता भने नेकपा एमाले केन्द्रीय कमिटीको बैठक नेपाल खनाल समूहले बहिष्कार गरिसकेको अवस्थामा बैठकमा नजाने नेपाल समूहले
घोषणा भएको भए तापनि अध्यक्ष केपी शर्मा ओली अझै अगाडि बढ्ने तयारीमा रहेका छन्। उनले महाधिवेशन आयोजक कमिटीमा केन्द्रीय सदस्य थपेर जाने तयारी बुझिएको छ। आजको बैठकमा तटस्थ भूमिमा रहेका प्रभावशाली नेता वामदेव गौतम भने गइसकेका छन्। गौतमले एकताको सूत्र प्रस्तुत गर्ने बुझिएको छ। एकताका लागि 28 फागुनको निर्णय खारेजीलाई पहिलो शर्तका रूपमा सार्ने भएका छन्। उक्त दिन ओलीले आफूपक्षीय केन्द्रीय सदस्य डाकेर अध्यक्ष र महासचिव भएका पदाधिकारी र स्थायी कमिटीकी सदस्यहरूको पद नै खारेज गरिदिएका थिए। उक्त निर्णयबाट पछि हटी नयाँ शिराबाट बन्ने गौतमको प्रस्ताव हुने भएको छ। विश्वस्त स्रोतका अनुसार गौतमले ओलीलाई राजीनामा दिएर कम्युनिस्ट एकता बचाउने प्रस्ताव समेत गर्ने भएका छन्। उनले सबैलाई आफ्नो स्थानबाट त्याग गर्न समेत आग्रह गर्ने बुझिएको छ। तर ओलीले नमाने उनी कठोर कदम चाल्ने अगाडि बढ्ने योजना बनाएको निकट स्रोतले जानकारी दिएको छ। गौतमले एकता अभियानलाई कायमी राखेर कुनै पनि पक्षसँग नमिल्ने रणनीति बनाएका छन्। उनी कम्युनिस्ट एकताका लागि निरन्तर लागिरहेका छन्, तर त्यो सकारात्मक मोडतर्फ बढ्न सकिरहेको अवस्था छैन। दर्शक पनि यता भने एमाले संसदीय दलको बैठकमा गृहमन्त्री रामबहादुर थापा बादल पनि उपस्थित भएका छन्। यता भने ओलीले बोलाएका कुनै पनि बैठकमा सहभागी नहुन माधव नेपाल पक्षले आग्रह गरिरहेको छ। यता पहिला प्रधानमन्त्री केपी शर्मा ओलीलाई लगारौ पछाडिका स्यालहरूसँग लड्दै गरौला भन्दै डाक्टर बाबुराम भट्टराईले टिप्पणी गरेका छन्। दर्शकबिनी जनता समाजवादी पार्टी जसपाका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले पहिले सत्ता साझेदारी कोसँग गर्ने भन्ने प्रधानमन्त्री केपी शर्मा ओलीलाई कसरी छिटो हटाउने भन्ने बताएका छन्। शनिबार एक ट्विटर गर्दै अहिलेको कोसँग सत्ता समीकरण गर्ने वा कोबाट तत्कालीन अगाडि बढी लाभ लिने भन्ने हुँदैन। अहिलेको एक्ष प्रश्न कोसँग सत्ता समीकरण गर्ने वा कोबाट तत्काल बढी लाभ लिने भन्ने हुँदै होइन। अति अपितु अध्ययारो संघीय लोकतान्त्रिक गणतन्त्रको गर्दनमाथि झुन्डिएको खड्क प्रसाद ओली रूपी घातक खड्कालाई कसरी छिटो हटाउने भन्ने हो। अगाडि आएको बाघलाई पहिले लगारौँ पछाडिका स्यालहरू लगार्दै गरौँलाई कुनै गल्ती नगरौँ उल्लेख उनले लेखेका छन्। पछिल्लो समय दर्शक मिने नेपालमा राजनीतिक घटनाक्रम निकै नै तीव्र रूपले बढिरहेको अवस्था छ। यो घटनाक्रमले कुन मोड लिन्छ भने कुनै पनि हिसाबले हामीले आकलन नगरिरहेको अवस्था छ। दर्शक मिन यसको बारेमा तपाईँहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला।